सम्पूर्णलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्रबाट प्रकाशित भएको कीट अनुसन्धान नतिजा तथा कीट व्यवस्थापन प्रविधि समीक्षा नामक किताबबाट अमेरिकन फौजी किरा फल आर्मीवर्मको सर्वेक्षण जीवनी तथा व्यवस्थापन सम्बन्धी चर्चा गर्नेछौँ। अमेरिकन फौजी किरा फल आर्मीवर्म स्पोडोप्टेरा फुजिफोर्डा जे स्मिथको सर्वेक्षण जीवनी तथा व्यवस्थापन। अमेरिकन फौजी किरालाई राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्रले नवलपुर जिल्लाको गैँडाकोटमा लगाइएको मकै बालीमा 2076 साल वैशाख 26 गते पहिलो पटक फेला पारेको थियो र राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्रको प्रयोगशालामा विस्तृत रूपमा अध्ययन गर्दा यो किरा स्पोडोप्टेरा फुजिफोर्डा नामक अमेरिकन फौजी किरा भएको पुष्टि भएको र नेपालमा यो किरा पहिलो नवप्रवेश भएको प्रमाणित भएको थियो। साथै भारतको इन्डियन एग्रिकल्चर रिसर्च इन्स्टिट्युटको इन्टोमोलोजी डिभिजनद्वारा जैविक प्रविधिको अध्ययन गरेर हेर्दा पनि यो किरा अमेरिकन फौजी किरा भएको पुष्टि भएको थियो। यो किरा पुतली समूह अन्तर्गत पर्ने रात्रिचर किरा हो र अमेरिकी महादेशको उष्ण तथा उपोष्ण क्षेत्रमा पाइने रैथाने किरा हो। यो किराको लार्भाले अन्नबाली लगायत विभिन्न 80 प्रकारका बाली नालीमा झिप्पी पुर्याउने गरेको तथ्य पाइन्छ। मुख्यतया मकै बालीलाई नै व्यापक रूपमा क्षति गर्ने यो किराले अन्य बाली जुनेलो धान गहुँ कोदो उखु बन्दा बदाम भटमास प्याज कपास गोलभेडा आलु तथा घाँसहरू समेतमा क्षति गर्दछ भन्ने उल्लेख पाइन्छ। तर नेपालमा भने हालसम्म मकै बाहेक अन्य बालीमा यो किराले व्यापक रूपमा क्षति पुर्याएको तथ्य पाइएको छैन। यो किरा छिटो र आक्रामक रूपमा एक ठाउँबाट अर्को ठाउँमा फैलन सक्दछ। अमेरिकन फौजी किराको जीवनचक्र अन्डा लार्वा प्युपा र वयस्क अवस्था माथिको फोटोमा प्रष्ट देख्न सकिन्छ। अब 2076-77 छवटा जिल्ला नवलपुर चितवन ललितपुर काभ्रेपलाञ्चोक सिन्धुपाल्चोक र सिन्धुलीको 8 स्थानको बर्खे मकैमा जेठदेखि भदौसम्म यी किराको सर्वेक्षण गर्दा फिल्ड र प्रयोगशालाको अध्ययनको नतिजा अनुसार यी सबै जिल्लामा यो किराको प्रकोप भएको पुष्टि भएको थियो। सोही अब 2076-77 21 जिल्ला झापा मोरङ सुनसरी सप्तरी सिराहा धनुषा महोत्तरी सिन्धुली सर्लाही रौतहट बारा पर्सा मकवानपुर चितवन नवलपुर नवलपरासी रूपन्देही कपिलवस्तु दाङ बाँके र बर्दियाको 29 स्थानको हिउँदे र बसन्ते मकैमा माघ र फागुनमा यो किराको सर्वेक्षण गर्दा फिल्ड र प्रयोगशालाको अध्ययनको नतिजा अनुसार नवलपरासी रूपन्देही र कपिलवस्तु बाहेक अरू सबै 18 जिल्लामा यो किराको प्रकोप भएको पुष्टि भएको थियो। विभिन्न स्थानमा 5-56% मकैको बोटमा यो किराले क्षति गरेको पाइएको थियो। यो सर्वेक्षणको तथ्य अनुसार यो किरा छोटो समयमा नै तीव्र रूपमा फैलिएको पाइएको हुँदा नेपालको पूर्वदेखि पश्चिमसम्मका तराई भित्री मधेस तथा मध्य र उच्च पहाडी क्षेत्र लगायत सबै मकै लगाउने क्षेत्रमा यो किरा फैलिएको हुन सक्ने अनुमान गर्न सकिन्छ। तराई तथा भित्री मधेसको उपयुक्त वातावरणमा यो किराले आफ्नो जीवनयापन पुरा गर्न सक्ने हुँदा वसन्त ऋतुमा तापक्रम बढ्न थालेपछि यो किरा प्रत्येक वर्ष तराईदेखि मध्य तथा उच्च पहाडी क्षेत्रमा स्थानान्तरण गरी बर्खी हिउँदे तथा वसन्ती मकैलाई क्षति गर्न सक्ने देखिन्छ। खेतमा लगाएको मकैको पातमा अमेरिकन फौजी किराले सुरुमा पारेका ताजा अन्डा पहेँला त्यसपछि परिपक्व अन्डा सेताबाट निस्किँदै गरेका सुरु अवस्थाका लार्वा र त्यसपछि पूर्ण विकसित लार्वाको एक छोटो झलक। अब 2077-78 अगस्तदेखि सेप्टेम्बरसम्म प्रयोगशालामा 27°C तापक्रम र 75% सापेक्षिक आर्द्रतामा मकैको बोटमा यो किराको जीवनी अध्ययन गरिए अनुसार यो किराको अन्डादेखि माउ निस्कनेसम्म औसत 26 दिन अथवा 23-28 दिन लागेको पाइएको थियो। अन्डा औसतमा 3 दिन कोरलिएको र लार्वा अवस्थाले 6 इन्स्टार पार गरेको औसत 13 दिन पार गरेको पाइएको थियो। प्युपा अवस्था पार गर्न औसत 9 दिन अथवा 7-10 दिन लागेको पाइएको थियो। अब 2075-76 यो किरा नेपालमा नवप्रवेश गरेको वर्ष यसको तत्काल व्यवस्थापन गर्ने उद्देश्यले नवलपुरको गैँडाकोटमा यो किराले प्रकोप गरेको मकैको खेतमा गरिएको एक अनुसन्धान कार्यमा यो किराको नियन्त्रण गर्न घुँडासम्म उचाइ भएको अवस्थामा मकैमा 11 दिनको अन्तरमा प्रयोग गरिएका विषादीहरू स्पाइनोसार्ड क्लोरेन्ट्रा मिलिप्रोल इमामेक्टिन बेन्जोएट इमिडा क्लोरोपिड र
एजआरडी राक्टिङ मध्ये स्पाइनोसार्ड 45% एससी को 0.3 मिलीलिटर प्रति लिटर पानी, क्लोरेन्ट्रानिलिप्रोल 18.5% एससी को 0.4 मिलीलिटर प्रति लिटर पानी र इमामेक्टिन बेन्जोएट 5% एससी को 0.4 ग्राम प्रति लिटर पानीका दरले प्रयोग गर्दा यी प्रत्येक विषादीहरूको यो किरा विरुद्ध प्रभावकारी भएको पाइएका थिए। अमेरिकन फौजी किराका विभिन्न अवस्थाका लार्वाले मकैको बोटमा गरेका विभिन्न प्रकारका क्षतिहरूका चिन्हहरू अब 2077-78 यो किराको व्यवस्थापनको लागि मकै लगाइएको 30 दिनदेखि स्पाइनोसार्ड 45% एससी र क्लोरेट्रानिलिप्रोल 18.5% एससी विषादीलाई 0.3 मिलिलिटर प्रति लिटर पानीका दरले मिसाई आलो पालो गरी 15 दिनको फरकमा मकैको पात र गुबोमा राम्ररी छर्दा मकैको पात र गुबोमा हुने क्षतिको प्रतिशत 0% घटेको पाइएको साथै विषादी छरेको मकैमा यो किराको जिउँदो लार्वा नभेटिएकाले यी विषादीहरू यो किरा विरुद्ध बढी प्रभावकारी भएको पाइएका थिए। राष्ट्रिय कीट विज्ञ अनुसन्धान केन्द्रको सन् 2018-19 प्रकाशन अनुसार यो किराको एकीकृत व्यवस्थापन गर्न मकैमा कोसेबाली अन्तर्बालीको रूपमा लगाउने, मकै बालीको बीचबीचमा डेस्मोडियम घाँस लगाएर किरा दबाउने र छेउछेउमा निपियर घाँस लगाएर किरालाई आकर्षित गरी विषादी प्रयोग गरी किरा मार्ने, इमिडाक्लोरोपिड 48% एफएस विषादीको 4 मिलिलिटर प्रति लिटर प्रति किलो मकैको बिउका दरले बिउको उपचार गरी मकै रोप्ने, मकैको सुरुका वृद्धि व्यवस्था अवस्थामा किराको प्रकोप देखेमा निमजन्य विषादी अजाडिरेक्टिन 1500 ppm 5 मिलिलिटर प्रति लिटर पानीका दरले मिसाएर छर्ने वा किराको प्रकोप बढेमा इमामेक्टिन बेन्जोएट 5% एसजी 0.4 ग्राम प्रति लिटर पानीका दरले मिसाएर छर्ने वा क्लोरेन्ट्रानिलिप्रोल 18.5% एससी 0.4 मिलिलिटर प्रति लिटर पानीका दरले मिसाएर छर्ने वा स्पाइनोसार्ड 45% एससी 0.3 मिलिलिटर प्रति लिटर पानीका दरले मिसाएर छर्ने, तयारी विषादी छर्दा गुबोमा पर्ने गरी छर्ने र विषादीहरू आलो पालो गरी छर्ने, मकैको ढुङ्गा लागिसकेपछि विषादीको प्रयोग नगर्ने सिफारिस गरिएको छ। अब 2077-78 अमेरिकन फौजी किराको जैविक नियन्त्रण गर्ने उद्देश्यले यो किरा विरुद्ध फिल्ड तथा ल्याबमा ट्राइकोग्रामा काइलोनिस र टेलोनोमस रिमस परजीवी किराहरूको परजीवीकरणको प्रभावकारिताको अध्ययन गर्दा ट्राइकोग्रामा काइलोनिसले अमेरिकन फौजी किराको अन्डामा परजीवीकरण गरेको पाइएन, अर्थात् ट्राइकोग्रामा काइलोनिस परजीवी किरा अमेरिकन फौजी किरा विरुद्ध प्रभावकारी भएको पाइएन। अमेरिकन फौजी किराको अन्डामा टेलेनोमस रिमस परजीवी किराहरूले राम्रोसँग परजीवीकरण गरेको पाइएकाले अर्थात् अमेरिकन फौजी किरा विरुद्ध टेलेनोमस रिमस प्रभावकारी भएको पाइएकाले टेलेनोमस रिमस परजीवी किराको अध्ययन र बगाल उत्पादन कार्य भर्जिनिया टेक युएसको सहकार्यमा राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्रमा जारी छ। धन्यवाद। यस्तै यस्तै कृषि सम्बन्धी थप जानकारी प्राप्त गर्नको लागि तल रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला।